अहिले नेपालमा हाम्रा नेपालीले मान्छेले चिनेको छैन मान्छेको दिमागको सदुपयोग गर्न सकिएको छैन एउटा उदाहरण दिन्छु म उहिले नेपालको बाटो घाटो जनजीवन भूगोल सबै कुरा जाने डाक्टर हर्को गुरु डाक्टर हर्क गुरुङको बिजनेस अफ नेपाल इङ्ग्लिसमा छापिएको छ त्यसपछि देखे मैले देखेको नेपाल भनेर अङ्ग्रेजीमा अहिले नेपालीमा छापिएको छ डाक्टर हर्कको चाहिँ चेलो प्राध्यापक डाक्टर पिताम्बर शर्मा हो पर्वत फालिभासको अलिक किर्तिपुरतिर बस्नुहुन्छ उहाँले नजानेको कुरो केही पनि छन् भूगोल खर्ल पैँ निलेको योजनाविद् रिटायर भएर यसो बसिराख्नु भएको थियो दिपेन्द्र बहादुर छेत्री हाम्रो साथी उहिले पोखराको सल्दर बोडौँ हाई स्कुलमा पनि हामी पढेको क्याम्प क्याम्पस गर्ने कलेजमा पनि पढेको उहाँको कारणले चाहिँ नि पिताम्बर शर्मालाई योजना आएको उपाध्यक्ष बनायो हुन्छ म जान्छु भन्नु तर उहाँको चाहिँ मनबुद्धिले काम गर्न पाएन यसो गर उसो गर उसो गर उसो गर भन्छ दबाब आउँछ है तेरै यस्तो काम त म गर्दिनँ भनेर राजिनामा दिनुभयो अहिले पिताम्बर शर्मा बिहान बेलुका योग गर्छ योग गर्ने दिमाग त खेर दिमाग त कुहियो नि त त्यतिकै राख्नु भएन दिमागलाई केन्द्रित गरेर मन त भुलाउनु पर्यो नि बिहान बेलुका योग गर्नुहुन्छ भने त किर्तिपुरमा बस्नुहुन्छ प्राध्यापक डाक्टर पिताम्बर शर्मा मानिसको दिमाग यसरी कुहिएको छ अब त्यो दिमागलाई हामी नेपालका राजनैतिक वर्गले वर्गले त्यसको सदुपयोग गर्न सकेका छैन त्यस त्यहाँ चाहिँ एउटा अपाङ्गहरू असहाँ अरु मात्रै होइन म पनि त्यहाँ तपस्या गर्न जान्छु तपस्या गर्न जान्छु मेरा छोरा छन् छोरी छन् पनि म एकान्तमा तपस्या गर्न जान्छु भन्ने विज्ञहरूलाई पनि त्यहाँ थान दियो भने उहाँले चाहिँ सत्सङ्ग गर्नुहुन्छ तर अहिले बुढाबुढी गाउँमा बस्छ छोराछोरी सहरमा बस्छ नाति नातिनै होस्टेलमा ना बस्छ तिन पुस्तकै भेटै हुँदैन तिन पुस्ताको भेटै हुँदा अनि संस्कृतिको हस्तान्तरण कसरी गर्ने अहिले नाति नातिनाको लुगा लगाएको देख्दाखेरि बुढा बाजे बाजेलाई लाज हुन्छ बाह्र पन्ध्र वर्षका केटीहरू हाफ पाइन्ट लगायो हाफ पाइन्ट पनि पट्याउँदै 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 माथिसम्म ल्याउँछ अर्ध नग्न अवस्थामा त्यो बाजेले कस्तो अप्ठ्यारो भयो होला किन लगाइस् भन्यो भने केरी बुढा भन्छ किनभने तिन पुस्ता एकै ठाउँमा हुँदै हुँदैन त्यस कारणले पाँड नाति नाति नै गोतिलो हुनाले बाबुआमा भनेर बाजे बजेको निर्देशन चाहिन्छ भनेको छ चा। र विश्वका मान्छेहरू नेपालीहरू कसरी मिलेर रह बसेका रहेछन् त नेपाली समाज हेर्न आओस् न संस्कृति हेर्न आओस् न किनभने अहिले नेपाली समाज धेरै अगाडि बढेको छ धेरै अगाडि त्यो स्वीकृतिमा नै विकृतिमा हाम्रो पुरानो संस्कार हामीले छोडिसक्यौँ सद्भाव हामीले छोडिसक्यौँ आपछि सद्भाव छैन अहिले तर नेपालीहरूलाई आपसी सद्भाव के हो त उहिले बाजे पालेको कुरो के थियो अहिले हामीले के कसरी बिर्स्यौँ कसरी बिर्सेर हामीले दुःख पायौँ मैले भने त अहिले दा त भारतको अन्न ल्याएर खाने उहिले भारतमा अनिकाल पर्दाखेरि जैन साधु भद्रबाबु नेपालतिर आएर हलेसीको महादेवको मन्दिरमा तपस्या गर्ने मिल्केको झिल्क्या भन्ने पढ्नुहोस् न डाक्टर स्वामी प्रभानाले त्यही त्यत्रो लेखेको छ त्यही म फेरि एकपटक भन्छु त्यो भारतको उखरमाउलो ठाउँमा साधना गर्न सकिँदैन हिमाल पनि चिसो हुन्छ साधना गर्ने उत्तम थलो नेपालको मध्य पहाडी त्यहाँ अन्न पनि हुन्छ फलफुल पनि हुन्छ जाडो पनि हुँदैन गरिबी पनि हुँदैन त्यता हाम्रो तीर्थस्थल छन् नेपाल भने देवभूमि हो तपोभूमि हो तर यसको बारेमा हामीले उजागर गरेर विश्वलाई आकर्षण गर्न सक्नु पर्यो र चाहिँ अब यो चरणवती होइन चरङ्गे पनि होइन चरणवती